तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा ट्रिगोनोमेट्रीको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ, प्रुभ द्याट साइन थिटा इन्टु साइन 60 डिग्री माइनस थिटा इन्टु साइन 60 डिग्री प्लस थिटा इज इक्वल टु 1/4 साइन 3 थिटा। अब यो क्वेसनमा यसको लेफ्ट ह्यान्ड साइडलाई ध्यान दिएर हेर्नुहोस् त, साइन थिटा इन्टु साइन 60 डिग्री माइनस थिटा इन्टु साइन 60 डिग्री प्लस थीटा। यहाँ हेर्नुहोस् त, यसलाई म सिम्पल वेमा गरेर देखाउँछु तपाईँहरूलाई। यसलाई अर्को सर्टकट तरिकाले पनि गर्न सकिन्छ, तर यो सिम्पल वेमा हेर्नुहोस्। यहाँ हेर्नु त, साइन थीटा, यो साइन कुन फर्ममा छ, साइन ए माइनस बी, त्यस्तै गरी यो साइन ए प्लस बी फर्ममा छ। त साइन ए माइनस बीको फर्ममा यसलाई लगाउँ। साइन ए माइनस बीको फर्मुला के हुन्छ हाम्रो, साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी। बुझ्नुभयो नि? यहाँ हेर्नुहोस् त, साइन ए माइनस बीको फर्मुला साइन ए इन्टु कस बी माइनस कस बी इन्टु साइन ए हुन्छ। त एको ठाउँमा 60 डिग्री र बीको ठाउँमा थिटा राखौँ। त्यस्तै गरी साइन ए प्लस बीको फर्मुलामा राखौँ त, साइन ए भनेको साइन 60 डिग्री इन्टु कस थिटा प्लस कस ए भनेको कस 60 डिग्री इन्टु साइन थिटा। कुरा बुझ्नुभयो? यसरी यसलाई साइन ए माइनस बी र साइन ए प्लस बीको फर्मुलामा लगिसके पछाडि अब हेर्नुहोस् त, साइन थिटा इन्टु साइन 60 डिग्रीको भ्यालु हाम्रो कति हुन्छ, रुट 3/2 इन्टु कस थिटा माइनस कस 60 डिग्रीको भ्यालु हाम्रो 1/2 हुन्छ, 1/2 इन्टु साइन थिटा। बुझ्नुभयो कुरा? इन्टु त्यस्तै गरी साइन 60 डिग्रीको भ्यालु रुट 3/2 इन्टु कस थिटा प्लस कस 60 डिग्रीको भ्यालु 1/2 इन्टु साइन थिटा। बुझ्नुभयो? अब यति आइसकेपछि हेर्नुहोस् त, यो ए प्लस बी अनि यो ए माइनस बी फर्ममा आयो, र ए प्लस बी इन्टु ए माइनस बी फर्ममा आयो भने यसलाई हामी के गर्न सक्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चेन्ज गर्न सक्छौँ। बुझ्नुभयो? त्यसैले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चेन्ज गरौँ त, के हुने रहेछ? बुझ्नुभयो नि यहाँसम्म? अब हेर्नुहोस्, साइन थिटा मजाले हेर्नुहोला, इन्टु रुट 3/2 कस थिटा होल स्क्वायरलाई हामी के लेख्न सक्छौँ, 3/4 कस स्क्वायर थिटा माइनस त्यस्तै गरी 1/2 साइन थिटा होल स्क्वायरलाई हामी के लेख्न सक्छौँ, 1/4 साइन स्क्वायर थिटा। कुरा बुझ्नुभयो नि? अब यति गरिसके पछाडि यहाँ हेर्नुहोस् त, यहाँ 1/4 हामी के गर्न सक्छौँ, यसमा कमन लिन सक्छौँ। त अब 1/4 यसमा कमन लिउँ त के आउँदो रहेछ, यहाँ 1/4 कमन लिने हो भने 1/4 इन्टु साइन थिटा इन्टु हेर्नुहोस् त, 1/4 कमन लिँदा यहाँ के बाँकी रह्यो, 3 कस स्क्वायर थिटा माइनस अर्को के बाँकी भयो त हाम्रो, साइन स्क्वायर थिटा। कुरा बुझ्नुभयो नि? अब यति बाँकी भइसके पछाडि हाम्रो प्रुफ साइन 3 थिटाको फर्ममा ल्याउनु पर्नेछ नि त। त साइन 3 थिटाको फर्ममा ल्याउनको लागि यो कसलाई के गर्नु पर्यो, हामीले साइनमा चेन्ज गर्नु पर्यो। त्यसैले यो कसलाई साइनको फर्ममा चेन्ज गरौँ, 1/4 साइन थिटा इन्टु हेर्नुहोस् त, 3 इन्टु कस स्क्वायर थिटालाई हामी के लेख्न सक्छौँ, 1 माइनस साइन स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा। कुरा बुझ्नुभयो? अब यति आइसके पछाडि 1/4 साइन थिटा यसलाई मल्टिप्लाई गरौँ त, 3 1 3 माइनस 3 साइन स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा। कुरा बुझ्नुभयो? अब यति आइसके पछाडि यसलाई हामी के लेख्न सक्छौँ, 1/4 साइन थिटा इन्टु 3 माइनस 4 साइन स्क्वायर थिटा। कुरा बुझ्नुभयो? किनकि माइनस 3 साइन स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा गर्दाखेरि भयो माइनस 4 साइन स्क्वायर थिटा। अब यति आइसके पछाडि 1/4 यो साइन थिटाले भित्रको दुइटै टर्महरूलाई मल्टिप्लाई गरौँ त, साइन थिटा इन्टु 3 गर्दा के भयो हाम्रो, 3 साइन थिटा माइनस साइन थिटा इन्टु 4 साइन स्क्वायर थिटा गर्दा के हुन्छ, 4 साइन क्युब थिटा। कुरा बुझ्नुभयो? अब यति आइसके पछाडि यहाँ हेर्नुहोस् त, 1/4 3 साइन थिटा माइनस 4 साइन क्युब थिटा भनेको के को फर्मुला हो, साइन 3 थिटाको फर्मुला हो। कुरा बुझ्नुभयो? यो साइन 3 थिटाको फर्मुला भएको हुनाले यसलाई हामी के लेख्न सक्छौँ, 1/4 इन्टु साइन 3 थिटा। कुरा बुझ्नुभयो? यो यसको राइट ह्यान्ड साइड। यसरी हामीले यस्तो खालको क्वेसनलाई सल्भ गर्न सक्छौँ। मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला। म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने